गाइज वेलकम टु माई च्यानल। आज चाहिँ हामी मङ्की टेम्पल ब्यान्डको सोचेको भन्ने गीतमा ग्रेजुएसन हेर्न गइरहेको छौँ। गाइज ग्रेजुएसन हेर्नुभन्दा अगाडि सधैँ मेरो हजुरहरूलाई सानो रिक्वेस्ट, हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गाइज डु सब्सक्राइब र साइडमा भएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस् होला। यसो गर्नुभयो भने हजुरहरूले मेरो प्रत्येक भिडियोको नोटिफिकेसन चाँडोभन्दा चाँडो पाउनुहुनेछ। र हजुरहरूलाई कुनै पनि गीतको कलहरू चाहिन्छ भने कमेन्ट बक्समा गएर हजुरहरूको कमेन्ट छोड्न सक्नुहुन्छ गाइज। र कुनै कन्फ्युजन भयो भने लेट मी नो इन द कमेन्ट सेक्सन बिलो अल्सो है। अनि त्यसपछि हजुरहरूलाई यस्तै यस्तै अरूहरू पनि ग्रेजुएसन चाहिन्छ भने डिस्क्रिप्सन बक्स ओपन गर्नु होला, मैले त्यहाँ लिङ्कहरू राखिदिएको छु, त्यहाँ गएर हजुरहरूले चेकआउट गर्न सक्नुहुन्छ। अब ढिलो नगरी हामी गिटार लेसन हेर्नुतर्फ लागौँ। गिटार लेसन हेर्नुभन्दा अगाडि फर्स्ट अफ अल हामीले चाहिन्छ एउटा केप हो, हामीलाई चाहिँ केप हो, फोर्थ फ्रेटमा केप चाहिन्छ, 1 2 3 4 फ्रेटमा एउटा केप हो। केप राखिसकेपछि अब हामीले के कडहरू युज हुन्छ त्यो हेरौँ। यसमा युज हुने सिम्पल कड भएको छ, केप राखेपछि एकदमै सिम्पल कड युज हुन्छ। यसमा युज भएको फर्स्ट कड रहेको छ ए माइनर, त्यसपछि यसमा युज भएको नेक्स्ट कड रहेको छ जी मेजर, त्यसपछि यसमा युज भएको नेक्स्ट कड रहेको छ एफ मेजर, त्यसपछि यसमा युज भएको नेक्स्ट कर्ड रहेको छ या लास्ट कर्ड रहेको छ डी मेजर। अब गाइज हामी यसको स्ट्रिङ प्याटर्न हेर्नुतर्फ लागौँ, यसमा कस्तो स्ट्रिङ प्याटर्न युज भएको छ हामी त्यो हेर्नुतर्फ लागौँ। यो बजाउँदाखेरि चाहिँ हजुरहरूले हाफ खेलाउँदाखेरि चाहिँ हजुरहरूले डाउन अप डाउन अप डाउन गर्दाखेरि चेन्ज गर्ने हाफ भनेपछि चाहिँ जस्तै यहाँबाट ए माइनरबाट जीमा हाफ खेलाउनु पऱ्यो भने डाउन अप डाउन अप डाउन अप अप डाउन अप डाउन अप डाउन अप डाउन अप डाउन अप अप डाउन अप डाउन यसरी चाहिँ हाफ खेलाउनु होला हजुरहरूले। अब चाहिँ हामी ढिलो नगरी गीतको प्याटर्न हेर्नुतर्फ लागौँ, कसरी कर्ड प्रोग्रेसन भएको छ हामी फर्स्ट त्यो हेर्नुतर्फ लागौँ। एमा ए माइनरबाटै यो पार्ट बजाउँदाखेरि चाहिँ हजुरहरूले सोचेको गरेर अघि मैले हाफ भने नि ठ्याक्क ए माइनरबाट ठ्याक्क जीमा हाफ खेलाउने सोचेको। अब यहाँबाट फेरि गर्न गाह्रो भन्दाखेरि चाहिँ ए माइनर र डी मेजरमा हाफ खेलाउने है गर्न। अब मागेको भन्दाखेरि चाहिँ ए माइनर जी र डीमा आउँछ, जस्तै अब यसरी नै सेम प्याटर्न फलो हुन्छ त्यो जीवन भन्दाखेरि जीवन सेम जान्छ ए जी र डीमा सेम जान्छ है। र अब चाहिँ तिमी अन्त भन्ने पार्टमा चाहिँ हजुरहरूले यफ मेजर र जी मेजरमा खेलाउने फुल बिट जान्छ है, त्यसमा चाहिँ हाफ हुँदैन, फुल बिट जान्छ। जस्तै तिमी अन्त जाने भए ठ्याक्क एफ मेजर र जीमा फुल तिमी भए
त भन्ने पार्ट आउँछ, त्यसमा चाहिँ मपरी त सँगै पार्ट चाहिँ हजुरहरूले बोल्दाखेरि चाहिँ ठ्याक्क ए माइनरबाट जीमा हाफ, त्यसपछि एफ मेजरबाट जीमा हाफ, हाफ हाफमै मैले हाफ भनेको छु हजुरहरूलाई कसरी बजाउने, ए माइनरबाट जीमा हाफ, त्यसपछि एफ मेजरबाट जीमा हाफ, यसरी जस्तै म फेरि पनि बजाएर देखाइदिन्छु। यसरी नै यसमा चाहिँ ए ए माइनर, त्यसपछि जी, त्यसपछि एफ मेजर, त्यसपछि जी, हाफमा खेलाउनु होला गाइज। गीत यही नै हो, यसरी नै हजुरहरूले फुल गीत चाहिँ फुल प्याटर्नमा बजाउन सक्नुहुन्छ गाइज। किप सपोर्ट, सजिलो गिटार लेसन है, सबैजनाले किप सपोर्ट गरिदिनुहोस् होला, र कुनै पनि कन्फ्युजन छ भने कमेन्ट बक्समा हजुरहरूको कन्फ्युजन छोडिदिनुहोस् होला। किप सपोर्टिङ सजिलो गिटार लेसन, सी यु गाइज इन नेक्स्ट ट्युटोरियल्स, थ्याङ्क्स फर वाचिङ गाइज।